यी 8 टिप्सलाई फलो गरेर तपाईले आफ्नो ह्यान्डराइटिङ छिटोभन्दा छिटो कम समयमा सुधार्न सक्नुहुन्छ। तर यदि तपाईले यी 8 टिप्स मध्ये एउटा टिप्स पनि फलो गर्नुहुन्न भने तपाईको ह्यान्डराइटिङ सुध्रिने छैन। यी सबै टिप्स मध्ये नम्बर 1 वाला टिप्स त सबैभन्दा इम्पोर्टेन्ट छ र नम्बर 5 वाला टिप्स त मेरो फेभरेट हो। त्यसैले यी टिप्सलाई हेर्न नछुटाउनु होला। सो डोन्ट वेस्ट योर टाइम, लेट्स बिगिन। टिप नम्बर 8, सबैभन्दा पहिले हामीले आफ्नो बस्ने तरिकालाई सुधार्नु पर्छ। यदि तपाईको बस्ने तरिका सही छैन भने यसले तपाईको ह्यान्डराइटिङमा धेरै इफेक्ट पर्छ र हाम्रो ह्यान्डराइटिङ राम्रो हुँदैन। तर हाम्रो बस्ने पोजिसन सही छ भने हामीले राम्रो ह्यान्डराइटिङ बनाउन सक्छौं। त्यसैले तपाईलाई लेख्ने बेला यस्तो गल्ती गर्नु छैन र तपाईलाई एउटा सही पोजिसनमा बस्नु छ। हाम्रो पोजिसन केही यस्तो हुनुपर्छ जसले गर्दा तपाईले लेख्ने बेला कम्फर्टेबल महसुस गर्नुहुन्छ। टिप नम्बर 7, हाम्रो ह्यान्डराइटिङ कस्तो हुन्छ भन्ने कुरा यसमा भर पर्छ कि हामीले लेख्ने बेला पेनलाई कसरी समात्छौं। जब हामीले पेन कसेर समातेर लेख्छौं यसका दुई घाटा हुन्छन्। एउटा त हाम्रो हात छिटो दुख्छ र अर्को जब हामीले पेनलाई कसेर समात्छौं त्यो बेला हामीले लेखेको कुरा अर्को पानामा देखिन्छ र ह्यान्डराइटिङ खराब देखिन्छ। त्यसैले पेनलाई कम्फर्टेबल तरिकाले समात्नुहोस् ताकि यो पेजको राइटिङ अर्को पेजमा नदेखियोस्। टिप नम्बर 6, तपाईले कतै सुन्नु भएको होला कि कुनै कामलाई आत्तिएर छिटो गर्नु हुँदैन। त्यसैगरी नै जब हामीले छिटो लेख्छौं तब हाम्रो ह्यान्डराइटिङ धेरै नराम्रो देखिन्छ र कसैले बुझ्दैनन्। त्यसैले हामीले सधैँ ढिलो लेख्नुपर्छ जसले गर्दा हाम्रो ह्यान्डराइटिङ राम्रो देखियोस् र सबैले बुझुन्। र जब तपाईको ह्यान्डराइटिङ सुध्रिँदै जान्छ तब तपाईले आफ्नो स्पिड बढाउन सक्नुहुन्छ। टिप नम्बर 5, जब हामीले लेख्छौं तब हामीले आफ्नो हत्केलाको मात्रै प्रयोग गर्छौं जसले गर्दा हाम्रो हात छिटै दुख्छ र हाम्रो ह्यान्डराइटिङ राम्रो हुँदैन। तर अब हामीलाई यस्तो गर्नु छैन। अब हामीले लेख्ने बेला पुरै हातलाई मुभ गर्नु छ जसले गर्दा हाम्रो हात पनि दुख्दैन र हामीले राम्रोसँग छिटो पनि लेख्न सक्छौं। टिप नम्बर 4, यदि हामीले लेख्ने बेला वर्ड्सको बीचमा निश्चित ग्याप राख्दैनौं तब हाम्रो ह्यान्डराइटिङ राम्रो देखिँदैन। लेख्ने बेला हामीले शब्दको बीचमा ग्याप राख्नु छ र लेख्ने बेला यो पनि ध्यानमा राख्नु छ कि सबै शब्दको बीचमा समान ग्याप होस् जसले गर्दा हाम्रो ह्यान्डराइटिङ सफा र सुन्दर देखिन्छ। कुनै बेला के हुन्छ भने हामीले लेख्ने बेला शब्दहरूको बीचमा कम ग्याप राख्छौं या फेरि धेरै ग्याप राख्छौं जसले गर्दा ह्यान्डराइटिङ त्यति अट्र्याक्टिभ लाग्दैन। तर त्यही हामीले शब्दहरूको बीचमा समान ग्याप राख्छौं तब हाम्रो ह्यान्डराइटिङ धेरै सुन्दर देखिन्छ। टिप नम्बर 3, जसरी सफा पानीमा सबै सफा देखिन्छ त्यसरी नै ह्यान्डराइटिङमा पनि हुन्छ। यदि तपाईले लेख्ने पेज सफा छ भने तपाईको ह्यान्डराइटिङ पनि सफा नै देखिन्छ। तर तपाईले लेख्ने पेज राम्रो छैन भने जति गरे पनि त्यो ह्यान्डराइटिङ राम्रो देखिँदैन। अब तपाईले यी दुईटा ह्यान्डराइटिङलाई हेर्नुहोस्। पहिलो ह्यान्डराइटिङमा पेज धेरै फोहोर छ त्यसैले ह्यान्डराइटिङ राम्रो देखिरहेको छैन। तर दोस्रो ह्यान्डराइटिङमा पेज सफा छ त्यसैले ह्यान्डराइटिङ धेरै सुन्दर देखिरहेको छ। टिप नम्बर 2, कुनै पनि कामलाई हामीले प्र्याक्टिस गरेर नै त्यसलाई पर्फेक्ट बनाउन सक्छौं। तपाईले पनि कयौं पटक देख्नु भएको होला कि जब तपाईले धेरै दिनसम्म पनि केही लेख्नुहुन्न तब तपाईको ह्यान्डराइटिङ बिग्रिन्छ र तपाईलाई लेख्नमा प्रब्लम हुन्छ। त्यसैले सधैँ केही न केही लेखिराख्नुहोस् जसले गर्दा पेनमा तपाईको ग्रिप राम्ररी बन्छ र तपाईले एक्जाममा छिटो राम्रो ह्यान्डराइटिङ लेख्न सक्नुहुन्छ। टिप नम्बर 1, यो कुरा त जायज हो कि बन्दुक राम्रो भयो भने फायर राम्रो हुन्छ र बन्दुक राम्रो भएन भने फायर राम्रो हुँदैन। ठीक यस्तै गरी पेनसँग पनि हुन्छ। यदि हाम्रो पेन राम्रो क्वालिटीको छ भने हामीलाई लेख्नमा कुनै प्रब्लम आउँदैन। तर त्यही हामीले नराम्रो क्वालिटीको पेन प्रयोग गर्छौं तब हाम्रो ह्यान्डराइटिङ बिग्रिनु त स्वाभाविक नै हो। त्यसैले सधैँ लेख्ने बेला राम्रो क्वालिटीको पेन नै प्रयोग गर्नुपर्छ। तर कसैलाई मोटो पेनले लेख्न मन पर्छ र कसैलाई पातलो पेनले लेख्न मन पर्छ। त्यसैले तपाई जस्तो पेनले लेख्नमा कम्फर्टेबल फिल गर्नुहुन्छ त्यस्तै पेनले नै लेख्नुहोस्। र यदि तपाईले मसी हाल्ने पेन प्रयोग गर्नुहुन्छ भने मसी चुहिएर पुरै पेजलाई नै फोहोर गरिदिन्छ। त्यसैले सधैँ लेख्ने बेला आफूसँग एउटा रुमाल वा कपडा राख्नुहोस् र बेला बेलामा पेनको निपलाई सफा गर्नुहोस्।